नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। बागमती प्रदेशमा मुख्यमन्त्री राजेन्द्र पाण्डे र 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। बागमती प्रदेशमा आधा आधा कार्यकालको सहमति नभएको पाण्डेको प्रतिक्रिया। 12 देखि 18 वर्षका बालबालिकालाई लगाउने 1 करोड डोज खोप बुक भइसकेको स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। फाइजर र मोडर्ना खोप 15 दिनभित्र आइपुग्ने दावी। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन खुलेको 2 दिनमै बन्द। अनलाइन आवेदन प्रणालीमा प्राविधिक समस्या देखिएको विभागको भनाई। आवेदनका लागि कुरिरहेकाहरू समस्यामा। लोकतन्त्र र समुद्री स्वतन्त्रताको रक्षाका लागि दक्षिण एसियाली देशका साथ उभिने अमेरिकी राष्ट्रपति जो बाइडनको घोषणा। ताइवानमाथि चीनको कारवाही शान्तिका लागि खतरा भएको तर्क। र पाकिस्तानसँग हारेपछि भारतमा मुस्लिम विरुद्ध आक्रोश। देशद्रोहको मुद्दादेखि जागिरबाट निकाल्नेसम्मका घटना। खेलाडी मोहम्मद सामीलाई धोकेबाज गद्दार जस्ता आरोप लगाउँदै भारत छोडेर पाकिस्तान जान चेतावनी। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। बागमती प्रदेशका मुख्यमन्त्रीमा राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। पाण्डेले बिहिबार प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष शपथ लिएका हुन्। पाण्डे गठबन्धनमा रहेका दलका सांसदको समर्थनमा नेपालको संविधानको धारा 168 उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। पाण्डेसँगै गठबन्धनबाट 3 जनाले मन्त्रीको शपथ लिएका छन्। नेपाली काँग्रेसबाट कृष्णलाल भडेल, नेकपा माओवादी केन्द्रबाट कुमारी मोक्तान र नेकपा एकीकृत समाजवादीबाट कृष्ण खनालले मन्त्रीको शपथ लिएका हुन्। नवनियुक्त मन्त्रीहरूले पनि प्रदेश प्रमुख शर्मा समक्ष शपथ लिएका हुन्। मोक्तानलाई सामाजिक विकास, शर्मालाई आन्तरिक मामिला तथा कानून र भडेललाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले नेपाली काँग्रेससँग आधा आधा कार्यकाल चलाउने सहमति नभएको दावी गरेका छन्। बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले सजिलोका लागि कसैले भनिदिएको बताए। बाँकी पूरै अवधि बागमती प्रदेश आफूले चलाउने उनको भनाइ छ। आलोपालो मुख्यमन्त्री बन्ने काँग्रेससँगको सम्झौताका बारेमा उनको भनाइ थियो, कहिलेकाहीँ सजिलोका लागि मान्छेले के भनिरहन्छन् नि। अस्ति एकजना साथीले एकीकृत समाजवादी र माओवादी मिल्छ भनेर ठोकिदिनुभयो। त्यस्तो सल्लाह नै भएको थिएन। गत बिहिबार एकीकृत समाजवादी र नेपाली काँग्रेसबीच आलोपालो सत्ता चलाउने सहमति भएको बताइएको थियो। प्रदेश एक र बागमती प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति भए पनि काङ्ग्रेसले आफ्नो नेतृत्वको दावी नछोडेपछि नयाँ सहमति भएको जनाइएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नै न्यायालयको सारा थोक बिगारेको बताएका छन्। बिहिबार धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले ओलीले न्यायपालिकामाथि अनावश्यक रूपमा लालछना लगाउने काम गर्दै आएको बताए। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्नेमा एमाले अध्यक्ष ओलीले आफ्नो रिस साध्नका लागि सबैलाई निकाल्नुपर्छ भन्दै खेलेको भूमिका अत्यन्तै अनुचित, हस्तक्षेपकारी र देशको सबै प्रणालीलाई काउने प्रवृत्तिको उपज भएको नेपालको तर्क छ। अध्यक्ष नेपालले स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्न नहुने बताए। उनले ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूलाई हटाउनुपर्छ भन्ने ओलीको कुरा अत्यन्तै नाजायज र अनुचित भएको समेत उल्लेख गरेका छन्। केपी ओलीजीले सारा थोक बिगार्नु भयो र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लाञ्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि केही समयलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेल्नु भएको छ उहाँको अत्यन्तै अनुचित, हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन। अध्यक्ष नेपालले प्रधान न्यायाधीशमाथि महाभियोगको बारेमा आफ्नो पार्टीमा छलफलै नगरेको बताए। त्यसमा प्रवेश गरेका छैनौँ, छलफलै भएको छैन, कुरै भएको छैन। उनले भने, म त बाहिरको बाहिर नै छु, हाम्रो पार्टीको बैठकै बस्न सकेको छैन, खबर पनि मैले पाइरहेको छैन। हिजो राति फर्किए, थाकेपछि सुते, हिजो दिनभर के भयो त्यो पनि थाहा छैन, अस्तिको पनि थाहा छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले 12-देखि 18 वर्षका बालबालिकालाई लगाउने कोभिड-19 विरुद्धको 1 करोड डोज खोप छिट्टै आउने बताएका छन्। मन्त्रालयमा बिहिबार भएको पत्रकार भेटघाटमा मन्त्री खतिवडाले 12-18 वर्षका बालबालिकालाई खोप लगाउनका लागि 1 करोड खोप बुक भइसकेको जानकारी दिएका हुन्। फाइजर र मोडर्ना गरी 1 करोड खोप ल्याउने प्रक्रिया अघि बढिसकेको मन्त्री खतिवडाको भनाइ छ। ती खोप 15 दिनभित्रमा आइपुग्ने उनले जानकारी दिए। मन्त्री खतिवडाले भने 12-18 वर्षका बालबालिकालाई लगाउने 1 करोड डोज खोप बुक गरिसकेका छौँ। कति पैसा भुक्तानी भइसकेको छ भने कति हुन बाँकी छ। फाइजर र मोडर्ना गरी 1 करोड खोप 15 दिन आसपासमा आउँछ। चीन र भारतमा परीक्षण भइरहेको खोप विश्व स्वास्थ्य संगठनले मान्यता दिएपछि आफूहरूले त्यसबाट खोप खरिदका लागि प्रक्रिया अघि बढाइने मन्त्री खतिवडाले जानकारी दिए। मलाई जसले सूचना दिइरहेछन् मेरा सहयोगीहरूले 12 वर्षभन्दा मुनिको बच्चाहरूको लागि पनि चाहिँ नि दोस्रोसम्म परीक्षण गरेर अब तेस्रो परीक्षणमा चाहिँ उनीहरू गइसकेका छन् र त्यो तेस्रो परीक्षण गरेर त्यसलाई उपयुक्त ठानेर WHOले मान्यता दिएपछि भारतले पहिला मान्यता पायो भने भारतसँग, चिनले मान्यता पायो भने चिनसँग, वा सँगसँगै मान्यता पायो भने हामीलाई उचित दाममा दिने को हुन्छ त्यो अनुसार चाहिँ किन सुरुको बेलामा जति दामले पनि हामीलाई किन्नपर्ने बाध्यता थियो भने सुरुमा त त्यसको मूल्य कति भन्ने थाहा नै थिएन। थाहा नभएपछि जति मूल्य पनि किन्न पऱ्यो सब चाहिएको थियो हाहाकार थियो भने अब सबैतिर उत्पादन भएर उस्तै परे चाहिँ नि कयौँ ठाउँमा त के भन्छ स्टक पनि हुने स्थिति पनि सिर्जना हुने बेला आइसक्यो। आगामी चैतसम्ममा सबै नागरिकलाई खोप लगाइसक्ने उनले बताए। हाल 30 लाख खोप स्टकमा रहेको बताउँदै उनले चैतसम्ममा थप 2 करोड खोप आइसक्ने बताएका छन्। सरकारको नेतृत्व गरेको 3 महिना बितिसक्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सचिवालय समेत गठन गर्न सकेका छैनन्। विभिन्न क्षेत्रका विषयगत विज्ञहरूलाई प्रधानमन्त्रीको कार्यालय सहज बनाउनका लागि नियुक्त गर्ने प्रचलन छ। सरकारले अवलम्बन गर्ने नीति तथा निर्णयका सन्दर्भमा आवश्यक परामर्श लिनका लागि प्रधानमन्त्रीले सल्लाहकारहरू नियुक्त गर्ने परम्परा बनेको छ। 88 दिनसम्म सरकारलाई पूर्णता दिन नसकेका देउवाले आफ्नो सचिवालयमा दक्ष व्यक्तिको नियुक्तिमा चासो दिएका छैनन्। सरकारलाई प्रभावकारी बनाउनका लागि विज्ञ सल्लाहकार सहित सचिवालयमा प्रधानमन्त्रीले 51 जनासम्मलाई नियुक्त गर्न सक्ने व्यवस्था छ। प्रधानमन्त्रीले घोषित रूपमा सल्लाहकारमा नियुक्त गरेका 1 जना मात्रै छन्। जनार्दन नेपाललाई प्रमुख प्रशासनिक सल्लाहकारमा नियुक्त गरिएको छ। नेपाल पूर्व गृह सचिव हुन्। काभ्रेका नेपाल काङ्ग्रेस समर्थित हुन्। अघोषित रूपमा देउबाको सचिवालयमा उनको स्वकीय सचिव रहेर भानु देउबाले सघाइरहेका छन्। मीडिया संयोजनको कार्य गोविन्द परियारले गरेका छन्। फोटोमा रोशन सापकोटाले देउबाको सचिवालयमा रहेर कार्य गरिरहेका छन्। आरजु राणाका स्वकीय सचिव प्रकाश देउबा प्रधानमन्त्रीको सचिवालयमा कार्यरत रहेका छन्। पछिल्लो समय सरिन घिमिरेलाई देउबा सचिवालयमा समेटिएको छ। सचिवालयमा कार्यरत कसैलाई पनि देउबाले घोषित रूपमा नियुक्ति भने दिएका छैनन्। प्रधानमन्त्रीलाई परराष्ट्र क्षेत्रमा डाक्टर दिनेश भट्टराईले सघाउँदै आएका छन्। भट्टराईले प्रधानमन्त्रीलाई अनौपचारिक रूपमा सघाइरहेका छन्। भट्टराईलाई काङ्ग्रेस नेतृत्वको सरकारले राजदूत बनाउने चर्चा छ। प्रधानमन्त्री देउबाको परराष्ट्र सल्लाहकारमा गेजा शर्मा वाग्ले र ज्ञानचन्द्र आचार्यको नाम चर्चामा छ। प्रधानमन्त्रीले निजी चिकित्सक नियुक्ति गर्ने विगतको परम्परालाई समेत देउबाले निरन्तरता दिएका छैनन्। देउबा निकट नेपाली काङ्ग्रेसका एक नेताका अनुसार सचिवालयलाई पूर्णता दिने सन्दर्भमा उनलाई कुनै बाहिरी अवरोध छैन। सल्लाहकार तथा विज्ञहरू नियुक्त गरेर सचिवालय गठन गर्ने विषयमा देउबाले नै चासो नदिएको ती नेताको भनाइ छ। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन बन्द भएको छ। प्राविधिक समस्या देखिएकाले सेवा बन्द गर्नु परेको यातायात व्यवस्था विभागले जनाएको छ। बिहिबार एक सूचना जारी गर्दै विभागले भनेको छ, अनलाइन आवेदन प्रणालीमा केही प्राविधिक समस्या देखिएको हुनाले मर्मतका लागि बन्द गरिएको बेहोरा सबैको जानकारीका लागि अनुरोध छ। आयोगले यसबाट सेवाग्राहीलाई हुने असुविधाका लागि क्षमा मागेको छ। प्रणाली मर्मतको कार्य भइरहेको विभागले जनाए पनि कहिलेबाट पुनः आवेदन खुला हुन्छ भन्ने बारे भने केही उल्लेख गरिएको छैन। कोविड महामारीका कारण 6 महिनादेखि अनलाइन आवेदन प्रणाली बन्द थियो। गत सोमबारदेखि सुरु भएको सेवा पुनः बन्द भएसँगै लाइसेन्स आवेदनका लागि कुरिरहेकाहरू समस्यामा परेका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिण एसियाली देशका साथ उभिने बताएका छन्। उनले ताइवानमा चीनको कारबाही शान्ति र सुरक्षाका लागि खतरा रहेको समेत बताए। इस्ट एसिया समिटको भर्चुअल कार्यक्रममा उनले यस्तो बताएका हुन्। कार्यक्रममा चिनिया प्रधानमन्त्री ली खस्याङ पनि सहभागी थिए। जो बाइडेनले अमेरिका लोकतन्त्र र समुद्री स्वतन्त्रताको रक्षाका लागि दक्षिण एसियाली देशका साथ रहने बताएका हुन्। अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा आर्थिक नेटवर्क विकास गर्नका लागि सहयोगी देशहरूसँग कुराकानी सुरु गर्ने बाइडेनले बताए। ताइवानका लागि अमेरिकी प्रतिबद्धतामा दृढ रहेको बाइडेनले बताए। उनले भने, हामी चीनको जबरजस्ती कारवाहीबाट निकै चिन्तित छौं। यसअघि बाइडेनले यदि चीनले ताइवानमाथि हमला जारी राखे अमेरिकाले ताइवानलाई बचाउने बताएका थिए। तर पछि अमेरिकी प्रवक्ता जेन साकीले यस टिप्पणीलाई नीतिमा आएको परिवर्तनको रूपमा हेर्न नहुने संचार माध्यमसँग बताएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युएमा जारी आईसीसी टी20 विश्वकपमा लगातार दोस्रो जित निकाल्दै पाकिस्तानले सेमी फाइनलमा सम्भावना बलियो बनाइसकेको छ। मंगलबार सम्पन्न सुपर 12 समूह बी अन्तर्गतको खेलमा न्यूजील्याण्डलाई 5 विकेटले हराएसँगै पाकिस्तानको सेमी फाइनलमा पुग्ने लक्ष्य बलियो बनेको हो। पाकिस्तानले अब शुक्रबार अफगानिस्तानसँग खेल्नेछ। त्यसअघि आइतबार भएको विश्वकपको पहिलो खेलमा पाकिस्तानले चिर प्रतिद्वन्दी भारत विरूद्ध 10 विकेटको रवाफिलो जित निकालेको थियो। खेलमा हारजित अवश्य नै हुन्छ, त्यसैले यो कुरा त्यही सकिनुपर्ने हो। तर सोही खेलका कारण भारतमा अहिले पाकिस्तानको जितको खुसियाली मनाउनेहरूमाथि देशद्रोहको मुद्दा चलाउने भएको छ भने कसैको जागिर गएको छ। त्यस्तै केही विरुद्ध प्रहरीमा मुद्दा दर्ता भएको छ। यता भारतीय क्रिकेट टिमका खेलाडी मोहम्मद सामीलाई सामाजिक सञ्जालमा ट्रोल बनाउने क्रम पनि जारी छ। उनीमाथि हमला हुनुको मुख्य कारण मुस्लिम हुनु नै थियो। सामाजिक सञ्जालमा भारतीयहरूले उनीमाथि धोकेबाज गद्दार जस्ता आरोप लगाउँदै भारत छोडेर पाकिस्तान जान चेतावनी समेत दिएका छन्। ट्विटरमा सामी हैसट्याग ट्रेनिङमा समेत आएका थिए। सामीमाथि आक्रमण भएपछि एकाधपूर्व क्रिकेटरले उनको बचाउमा लेखेका छन्। सचिन तेन्दुलकरले एउटै म्याचको प्रदर्शनलाई लिएर सामीको प्रतिबद्धतामाथि प्रश्न उठाउनु गलत भएको बताएका छन्। इरफान पठानले आफू सहभागी टिम पनि विगतमा पाकिस्तानसँग हारेको तर आफूलाई पाकिस्तान जान नभनिएको बताएका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भारत विरुद्ध पाकिस्तानको जितको खुसियाली मनाउनेहरूमाथि देशद्रोहको मुद्दा चलाउने बताएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार उत्तर प्रदेशका विभिन्न जिल्लामा पाकिस्तानको जितको खुसी मनाउनेहरूमाथि कारवाही भइरहेको छ। बीबीसी हिन्दीका अनुसार राजस्थान पाकिस्तानको जितमा खुसी मनाउने एक शिक्षिकालाई जागिरबाट निकालिएको छ। उनी विरुद्ध पनि प्रहरी चौकीमा मुद्दा हालिएको छ भने केहीमाथि कुटपिट भएका तस्विरहरू पनि सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। बागमती प्रदेशमा मुख्यमन्त्री राजेन्द्र पाण्डे र 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। बागमती प्रदेशमा आधा आधा कार्यकालको सहमति नभएको पाण्डेको प्रतिक्रिया। 12 18 वर्षका बालबालिकालाई लगाउने 1 करोड डोज खोप बुक भइसकेको स्वास्थ्य मन्त्री विनोद खतिवडाको भनाई। फाइजर र मोडर्ना खोप 15 दिनभित्र आइपुग्ने दावी। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन खुलेको 2 दिनमै बन्द। अनलाइन आवेदन प्रणालीमा प्राविधिक समस्या देखिएको विभागको भनाई। आवेदनका लागि कुरिरहेकाहरू समस्यामा। लोकतन्त्र र समुद्री स्वतन्त्रताको रक्षाका लागि दक्षिण एसियाली देशका साथ उभिने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। ताइवानमाथि चीनको कारवाही शान्तिका लागि खतरा भएको तर्क। र पाकिस्तानसँग हारेपछि भारतमा मुस्लिम विरुद्ध आक्रोश। देशद्रोहको मुद्दादेखि जागिरबाट निकाल्नेसम्मका घटना। खेलाडी मोहम्मद सामीलाई धोकेबाज गद्दार जस्ता आरोप लगाउँदै भारत छोडेर पाकिस्तान जान चेतावनी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।